कम्युनिस्टहरूको <ISTukti> सुत्दाखेरि एउटा राष्ट्रियता उठ्दाखेरि एउटा राष्ट्रियता भोट माग्ने बेला एउटा राष्ट्रियता भोट मागिसकेपछि अर्को राष्ट्रियता सत्तामा हुँदा एउटा राष्ट्रियता प्रतिपक्षमा हुँदा एउटा राष्ट्रियता राति लैन्चोरवादी दिउँसो राष्ट्रवादी राति भारतवादी दिउँसो नेपालवादी हुन पाइन्छ सम्माननीय प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ परराष्ट्रमन्त्रीले अस्ति भन्नुभयो हामी प्रधानमन्त्रीको उत्तर चाहन्छौँ पहिला देश रहनुपर्छ त्यसपछि कोविड नाइन्टिनका विरुद्ध लडौँला राष्ट्रपति जस्तो संस्थाको परिवारको सदस्य ओम्नी गुरुसँग जोडिने प्रधानमन्त्रीको सल्लाहकार जोडिने भ्रष्टाचारसँग आज हामी कस्तो शासन प्रणाली खोजिरहेका उप प्रधानमन्त्रीको छोरा जोडिने भ्रष्टाचारसँग नैतिकता भन्ने छैन हिजो एउटा मान्य सदस्यले भन्नुभयो एउटा जनजातिको छोराको शब्द चिप्ली त राजीनामा दिनुपर्ने सत्तरी करोडको भिडियो बाहिर आउँदा राजीनामा दिनुपर्ने टाइसुट लाएर संसदमा आउने सांसद अपहरण गर्ने कानुनी राज्यको कुरा गर्ने सांसद अपहरण गर्ने अनि कानुनी राज्यको नीति तथा प्राथमिकता सिद्धान्तमा लिएर आउने कानुनी राज्य भनेर त्यही हो सांसद अपहरण गर्ने त्यहीका निम्ति हामी लोकतन्त्र ल्याएका हौँ त्यसैका निम्ति हामीले लडेका हौँ प्रधानमन्त्रीको निर्देशनमा तिन वर्ष जोगिएला अपहरण काण्डबाट निर्मला हत्या निर्मला के बलात्कार बलात्कार तिन वर्ष जोगेला तिन वर्षपछि अर्को पार्टीको पनि बाजा बाजाएर सरकार मुहार सम्मान्य सभामुख महोदय सभामुख महोदयको अनुमतिले आज हरेक नेपालीलाई राष्ट्रकवि माधव प्रसादको शब्दले छोइरहेको छ नातिगाजीको स्वरमा नेपाली हामी रहौँला कहाँ नेपालै नरहे उचाइ हाम्रो सुलिन्छ कहाँ हिमालय नरहे आजका दिनमा मलाई ठ्याक्कै आजभन्दा करिब दुई वर्ष अगाडि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले बिपी कोइरालादेखि काङ्ग्रेसका सामान्य कार्यकर्ताका विषयमा राष्ट्रियताका बारेमा प्रश्न उठाएको कुरा मलाई बहुत याद छ यो बजेटका सिद्धान्त र प्राथमिकतामा पनि हाम्रो अर्थमन्त्रीज्यूले परराष्ट्र नीतिलाई सन्तुलित बनाउने कानुनी राज्यको स्थापना गर्ने भ्रष्टाचारलाई न्यूनीकरण गर्ने भन्ने तिनवटा बुदालाई महत्त्व बडो महत्त्वपूर्ण का साथ उठाउनु भएको छ अब म सामान्य प्रधानमन्त्रीज्यूले हिजो भनेको एउटा सन्दर्भ मलाई याद आएको छ आज नेपाली भूमि एउटा क्यान्सर रोग लागेको छ बिपी कोइरालाले दुई हजार पन्ध्र सालमा पहिलोपटक प्रधानमन्त्रीमा चिन भ्रमणमा जाँदै गर्दा उत्तरको हिमाललाई हाम्रो सगरमाथालाई हाम्रो भूमिमा पर्छ भनेर भनेको विषयलाई तत्कालीन प्रधानमन्त्री बिपी कोइरालाले माउसे तुम्र चावेनलाई एकै ठाउँमा राखेर रा, नेपालको भूमिको नक्सा देखाएर त्यो भूमि हाम्रो भनेर प्रमाणित गरेर आज सगरमाथा हाम्रो देशको भूमि मात्र होइन म अस्ति भर्खरै नेपालमा सरकारलाई केही सङ्कट जस्तो पार्टीभित्र आन्तरिक द्वन्द्व भएको जस्तो देखिँदै गर्दा सिनियर राजदूतको सक्रियता देख्दै देख गर्दा आज लिपुलेख लिङ्कियाधुरा कालापानीमा उत्तरतिरको चिन उत्तरतिरको तिब्बत हाम्रो चिनको अविभाज्य भूमि पर्ने तर हाम्रो भूमि मिसिँदै गर्दा मानवर्ष सर्वजाने भारतबाट आउने बाटो भारत सरकारले बनाउँदै गर्दा लिपुलेख धुराका बारेमा चिनले नबोल्ने कतै यो भारत र चिनसँग मिलेर कतै यो सत्ता सौदाबाजी त होइन आज प्रश्न चिन्ह खडा भएको छ कम्युनिस्टहरूको सुत्दाखेरि एउटा राष्ट्रियता उठ्दाखेरि एउटा राष्ट्रियता भोट माग्ने बेला एउटा राष्ट्रियता भोट मागिसकेपछि अर्को राष्ट्रियता सत्तामा हुँदा एउटा राष्ट्रियता प्रतिपक्षमा हुँदा एउटा राष्ट्रियता राति लैन्चौरवादी दिउँसो राष्ट्रवादी राति भारतवादी दिउँसो नेपालवादी हुन पाइन्छ सम्माननीय प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ परराष्ट्र मन्त्रीले अस्ति भन्नुभयो हामी प्रधानमन्त्रीको उत्तर चाहन्छौँ पहिला देश रहनुपर्छ त्यसपछि कोभिड नाइन्टिनका विरुद्ध लडौँला भारतको प्रधानमन्त्री मोदीले उहाँको मृगाउँला प्रत्यारोपण हुँदाखेरि भारत आउनुहोस् हामी उहाँको उपचार गरिदिन्छौँ तपाईँको उपचार भारत गर्न तयार छ भन्ने तर आज भा नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई फोन गरेर मेरो जनताको भूमि नेपालीहरूले पुर्खौँ पुर्खादेखिको भूमि रगत र पसिना भीमसेन थापा पृथ्वीनारायण शाहले आर्जेको भूमि नेपालको तपाईँले किन बाटो बनाउनु भयो भन्न सक्नु भएन उहाँको बर्थडेमा ट्विट गर्ने मोदीले मोदी आज उहाँको सम्बन्ध के हो कतै सत्ताको सौदाबाजी हो नेपाली भूमिमाथि त्यो प्रश्न छिन्न खडा गर्ने किन गर्ने त्यसैले सम्मानिय प्रधानमन्त्रीज्यू तपाईँ हामी त कोभिड नाइन्टिनका निम्ति हो तपाईँलाई त डाक्टरले छ महिना एक वर्षमा क्वारेन्टाइनमा बस्ने भनेर भन्नुभएको छ तर म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीज्यू तपाईँ जस्ता तपाईँको पार्टीमा यो देशमा धेरै प्रधानमन्त्री भए तर यति धेरै राष्ट्रियता कमजोर भएको इतिहास नेपालमा कहिले पनि थिएन कमजोर पनि नहोस् हामी यो संसदबाट उहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई आँखामा आँखा जुदाएर भन्नु पर्यो खै भिडियो कल गरेको खै एक कल फोन गरेको आज परराष्ट्र मन्त्रीको जिम्मा दिने देशको प्रधानमन्त्रीले बोल्नु पर्यो कार्यकारी प्रधानमन्त्रीले बोल्नु पर्यो उहाँले बोल्नु पर्दैन यसमा भारत जाने हो कि के गर्ने हो छ्यालिस सालमा मरिस्मान मरिचमान सिंह श्रेफ पञ्चायतको मन्त्रीले समेत पनि जब नेपालमा नाकाबन्दी भयो हामीले आन्दोलन गरिएका थियौँ हेलिकप्टरमा भारतमा आफ्नो ऋण बुझाउन प्लेन बायो रिजर्भ गरेर जानुभयो त्योभन्दा पनि बढी राष्ट्रियता कमजोर त्यसैले जबसम्म यो राष्ट्रियता बलियो बनाउनका निम्ति नेकपाका साथीहरूले पनि प्रधानमन्त्रीको विकल्प खोज्नुहोस् हामीले त सय दिनमै भनेको उहाँबाट नेपालको राष्ट्रियता जोगिँदैन त्यसैले माननीय मन्त्रीज्यूले अर्थमन्त्रीज्यूले पनि अर्को कुरा सुन्ने सञ्चालनको कुरा गर्नुभएको छ अस्ति भर्खर मानवीयतासँग जोडिएको कुरा यस्तो बेला पनि भ्रष्टाचारको कुरा हुने कहीँ हो राष्ट्रपति जस्तो संस्थाको परिवारको सदस्य ओम्नी गुरुसँग जोडिने प्रधानमन्त्रीको सल्लाहकार जोडिने भ्रष्टाचारसँग आज हामी कस्तो शासन प्रणाली खोजिरहेका छौँ आज उपप्रधानमन्त्रीको छोरा जोडिने भ्रष्टाचारसँग नैतिकता भन्ने छैन हिजो एउटा मान्य सदस्यले भन्नुभयो एउटा जनजातिको छोराको शब्द चिब्लिँदा राजीनामा दिनुपर्ने सत्तरी करोडको भिडियो बाहिर आउँदा राजीनामा दिनुपर्ने टाइस टुट संसदमा आउने सांसद अपहरण गर्ने कानुनी राज्यको कुरा गर्ने सांसद अपहरण गर्ने अनि कानुनी राज्यको नीति तथा प्राथमिकता सिद्धान्तमा लिएर आउने कानुनी राज्य भनेर त्यही हो सांसद अपहरण गर्ने त्यहीका निम्ति हामी लोकतन्त्र ल्याएका हौँ त्यसैका निम्ति हामीले लडेका हौँ प्रधानमन्त्रीको निर्देशनमा तिन वर्ष जोगिएला अपहरण काण्डबाट निर्मला हत्या निर्मला के अरे बलात्कार काण्ड तिन वर्ष जोगिएला तिन वर्षपछि अर्को पार्टीको पनि बाजा बाजाएर सरकार आउला नि त्यसैले यो देशको अर्थतन्त्र अघि एकजना मान्ने सदस्यज्यूले भन्नुभयो त्यसैले भ्रष्टाचार कोभिड भन्दा खतरा छ यो देशमा भ्रष्टाचार यति बढ्यो कि आज हामीले व्हाइटबारीका एकजना कर्मचारीलाई थुन्न सक्यौँ नेताको मन्त्री कुरा छोड्नु सुनकाण्डका कसलाई थुन्यौँ हामीले अनि देश कहाँ पुग्छ छ्यालिस साल पछिका सांसदहरू मन्त्रीहरू प्रधानमन्त्रीहरू उच्च पदस्थहरू राजदूतहरू सबैको सम्पत्ति विवरण खोजौँ तेह्र अर् खर्ब होइन अर्थमन्त्रीज्यू त्यो पैसा फिर्ता गऱ्यौँ भने उन्चालिस खर्बको बजेट आउँछ त्यसैले हाम्रो देशमा भ्रष्टाचारभन्दा ब के अरे कोभिड नाइन्टिनभन्दा बढी भ्रष्टाचार त्योभन्दा बढी आज राष्ट्रियताको मुद्दाले आज नेपाल भूमि रोइरहेको छ सिटामलले सन्चो दिन लिपुलेख र कालापानी क्यान्सर लागिरहेको छ लिपुलेख र कालापानीमा त्यसैले किमो नै दिनुपर्छ त मात्रै हुन्छ सभामुख महोदय म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु आज हामीले जबसम्म भ्रष्टाचारको न्यूनीकरण गर्दैनौँ जबसम्म भ्रष्टाचारको न्यूनीकरण गर्दैनौँ समृद्धि मुद्दा नीति तथा प्राकृतिक सिद्धान्तको कुराको कुनै अर्थ छैन जबसम्म केपी ओली प्रधानमन्त्री रहन् सत्तासीन पार्टीका नेतालाई म अन्तिम पटक के विनम्र गर्न चाहन्छु भने काङ्ग्रेस नेकपा सबै संसदमा रहेका राजनीतिक दलहरू लोकतन्त्रमा लोकप्रिय हुन जरुरी छ दलहरू लोकप्रिय भयो भने सरकार लोकप्रिय हुन्छ सरकार कोही के अरे दल नै सरकारको हुन्छ सरकार अलोकप्रिय भयो भने त्यो पार्टी अलग प्रिय हुन्छ पार्टी अलग प्रिय भयो भने शासन प्रणाली अलग प्रिय हुन्छ शासन प्रणाली अलग प्रिय भयो भने जनताले त्यसको विकल्प खोज्छन् अब प्रधानमन्त्री केपी ओली शासन प्रणाली पनि आफैसँग लैजाँदै हुनुहुन्छ आफ्नो दल पनि आफैसँग लैजाँदै हुनुहुन्छ त्यसैले नीति तथा कार्यक्रम तिन पटक प्रवेश गरिसक्नुभयो यसमा ता तात्विक भिन्नता छैन अर्थमन्त्रीज्यू त्यसैले पहिला राष्ट्रियता जोगाऊँ त्यसपछि मानव जातिमाथि आएको चुन चुनौती कोभिड नाइन्टिनलाई जोगाउँ त्यसपछि प्रहार गरौँ भ्रष्टाचार त मात्र समृद्ध नेपाल सुखी नेपाली हुन सक्दछ नभए त समृद्ध नेपाल अपहरणकारी सांसद अपहरणकारी प्रधानमन्त्री बन्न सक्दछ धन्यवाद जय नेपाल विदेशमा धेरै नेपालीहरू इन्डियाकै नजिकको बोर्डरमा धेरै रोइराखेको भिडियोहरू तपाईँहरूले हेर्नुभएको होला तपाईँहरू त अझ सर्वहारा पार्टी कसैको पीडा देख्ने बित्तिकै भावुक भएर गरिहाल्नु पर्ने खोइ हजारौँ मान्छेहरू पिचल्ली परिरहेको छ रोइरहेको छ मैले हेरेको थिएँ विदेशमा बेला क्रिया गर्नु गर्नुपऱ्यो मेरो स्वाब टेस्ट पनि भइसक्यो नेपाल सरकारले मलाई आउन दिएर मेरो आमाको क्रिया गर्न पाइनँ भनेको भिडियो हेर्नुभयो होला त्यो मरमाइक छैन सर्वहारा यो हो एउटा आमाको क्रिया गर्न हिन्दू संस्कार अनुसार नेपालमा आउनु पाएन रोकियो तर अहिले जानुस् हजारौँ ट्रकहरू खाद्यान्नका ट्रक हुन् अन्य ट्रक हुन् आउन नहुने होइन तर उहाँहरू आइराख्नु भएको छ कसले चेक गरेर स्वाब टेस्ट गरेर ल्याएको हो नेपालमा भएको तरकारी उत्पादन गरेको तरकारी बेच्न नपाएर रोइराखेका छन् दुध बाटोमा आएको छ तरकारीलाई जोत् परेको छ नेपालमा बजेको बेच्न नहुने यही हो राष्ट्रियता यही राष्ट्रियताले तपाईँहरूलाई ठुलो पार्टी बनाएको हो यस्तै राष्ट्रियता हुन्छ त्यस कारण यतातिर पनि केन्द्रित हुनुपऱ्यो कृषि क्रान्ति अहिले भएको उत्पादन तपाईँहरू कृषि क्रान्ति गर्नु गर्नु गर्नुपऱ्यो कमरेड भन्नुहुन्छ खोइ कृषि क्रान्ति उत्पादन गरेको बेच्न दिनुहुन्न क्रान्ति कहाँबाट आउँछ नेपालमा उत्पादन भएको चिज बेच्नु पाउनु पऱ्यो त्यसको बजारमा ल्याउने व्यवस्था हुनु पऱ्यो त्यसपछि विदेशबाट आयात गर्नुपर्छ नगर्ने भनेको छैन नेपालमा भएको कुहाउने विदेशबाट चाहिँ आयात गरिदिइरहने त्यतातिर लाग्न आग्रह गर्न चाहन्छु अर्को खानेपानी हामीले पटक पटक भन्छौँ यस सदनमा कतिचोटि भन्यो होला धेरै जिल्लाहरू खानेपानीको आर्सेनिक छ आर्सेनिक भएको जिल्लालाई आर्सेनिक मुक्त गरेर खानेपानीको व्यवस्था गरिदिनुहोस् न छैन बजेटै छैन हामीले गएर भन्यौँ भने ओहो के के न माग्न आयो जस्तो मन्त्रीज्यू यसो भन्न चाकरी गर्नु गयो भने ओहो यो के के न माग्न आयो जस्तो सम्पत्ति आर्जन गरेर राखे हुन्छ नि जहाँ विपन्न परिवार छन् जहाँ खाना पाएका छैनन् त्यस्तोलाई दिनु पर्यो भनेको हामीले पानी शुद्ध खाना दिन मौलिक हकमा पर पर्दैन स्वास्थ्यमा पर्दैन खोइ त्यतातिर दृष्टिको त्यतातिर पनि ध्यान दिनु पऱ्यो जुन क्षेत्र पछाडि परेको छ दुई नम्बर प्रदेश सबैभन्दा पछाडि परेको कर्णाली प्रदेश दुई नम्बर प्रदेश पनि कुन ठाउँ सबैभन्दा विपन्न छन् खुल्ला आकाश पनि सुत्न बाध्य छन् जनता खानेपानी बिना मरिरहेका छन् बाढी आउँदा बगाइराखेको छ देशभरिमा कुन जिल्ला तपाईँलाई अवगत होला खै त्यहाँ बजेट एउटा बाढी जाँदा विगतको बाढीको सिजनमा सबभन्दा बढी कहाँ क्षति भयो भन्दा रह त बजेट भन्यो भने ओहो त्यहाँ त काङ्ग्रेस किता दिनु हुँदैन हुँदैन अनि खुल्ला आकाशमुनि जन जनताले सर्वहाराको सरकारको अनुमान गर्न सक्छ मैले एकदम छोट्याइसकेँ सभामुखज्यू धेरै कुराहरू छैन र सुरक्षा का कुराहरू सुरक्षा निकाय पुगेन भने सुरक्षा निकाय यदि मान्ने मन्त्री ठुल्ठुलाले लिने हामीलाई किन चाहियो सुरक्षा जनताले चुनेर पठाएको होइन एकजना दुईजना भिआइपीले लिए भइक नि जनताको भोटबाट नि आउने अनि जनताले मार्छन् कि भनेर सुरक्षाको गाड अगाडि पछाडि किन चाहियो हिँड्नु पऱ्यो नि हिम्मतले जनता मालिक हामी नोकरो भन्ने जाउँ कसले के गर्छ हिम्मत राख्नु पऱ्यो नि तपाईँलाई त लिन जानुपर्ने सरबाराको पार्टीलाई त के चाहिँ चाहिनुपर्ने त्यतातिर केन्द्रित हुँ त्यसकारण धेरै अब समय पनि छैन कृषि क्षेत्रमा बढीभन्दा बढी लगानी गरौँ पहिलो एक नम्बर त स्वास्थ्यमा चाहिने यदि छुट्याइसकेपछि जुन क्षेत्र पछाडि परेको छ त्यसमा लागौँ धेरै मन्त्रीजीहरूले राम्रा काम गर्ने मन्त्रीहरू पनि मिडियाहरूमा आउँछ होइन अहिले भौतिक मन्त्रीजीको अत्यन्त राम्रो कुराहरू आइरहेको छ त्यस कारण सबैले राम्रो काम गरेर पछाडि परेका क्षेत्रलाई अगाडि बढाएर जस्तो बामेश्वर बच्चालाई हात समातेर डोर्याएको जस्तो विकसित क्षेत्र छे, क्षेत्रका मान्यजीहरूले मन्त्रीज्यूहरूले आफ्नो बाटो यो चाहिँ क्षेत्र पछाडि परेको छ यसलाई डोर्याएर अगाडि लैजानुपर्छ सबैसँग बराबर गरेर हिँड्न सक्छ भन्ने हिसाबले लैजान आग्रह पनि गर्न चाहन्छु त्यसकारण बजेट दिँदा पूर्वाग्रह भएर दिनु भएन जहाँ विपन्न परिवार छन् खाद्यान्नकै कुराहरू आउँछ अहिले राहतको कुरा तपाईँको राहतकोमा यो भोट मागे हो जुन पार्टीले जित्यो त्यसलाई दिने खाना नपाउने गरिब विपन्न परिवारले राहत नपाउने खोइ विपन्न परिवारको लेखाजोखा सर्वप्रथम त विपन्न परिवारको लेखाजोखा हुनु पऱ्यो र तिनीहरूको खातामा पैसा हालिदिनु पऱ्यो कसले पाउने कति त्यो भइसकेपछि ढुक्क भयो कसैले भ्रष्टचार गरिहालि भन्नु परेन कुहिएको चामल दियो भन्न नि परेन गरिबीका रेखामुनि भएका मान्छेलाई खाता खोलिदिने त्यो खातामा पैसा राखिदिने ढुक्क भएर यति पैसा पठाइदिन्छ त्यसैबाट किनेर खानुहोस् भन्ने फेरि पुगेन सिद्धिन्छ त्यसरी दिने यहाँ त कुहिएको चामल पनि दिएको छ आफ्ना पार्टीका मान्छे सिद्धि लाग्यो ठुल्ठुला घरवालाले पार्टीवालाले हो यसले त मलाई भोट दिएछ छ भने रासन बोकेर लैजाने परम्परा अन्त्य हुनुपर्छ जस्तो मलाई लाग्छ त्यसकारण मैले अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु र विदेशमा भएका हाम्रा नेपाली दाजुभाइलाई कसरी ल्याएर यहाँ राखेर सुरक्षित गर्न सकिन्छ त्यतातिर केन्द्रित भएर अगाडि जान आग्रह गर्दै म धेरै लामो समय लिन चाहन्न र अहिलेको परिस्थिति अहिलेको समयमा कसैले कसैलाई उत्तर दिने भनेको अहिलेको उत्तर अर्थमन्त्रीजी नै हुन्छ त्यसकारण अरू पक्षको माण्डीजीहरू हतार हतार उत्तर दिनुभन्दा के गर्दा राम्रो हुन्छ त्यतातिर सुझाव ते दिन आग्रह गर्दै बिदा हुन्छु धन्यवाद धन्यवाद